जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठक आज पनि बस्न सकेन। एमाले अध्यक्ष ओली अनुपस्थित भएपछि बैठक एजेन्डामै प्रवेश नगरी स्थगित। अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गरी विद्युत व्यापारलाई प्राथमिकता दिएको प्रधानमन्त्री दाहालको भनाई। विद्युत विकासमा उत्पादन र वितरणको नीति लिइनुपर्ने उल्लेख। एकीकृत समाजवादीको केन्द्रीय कमिटिको 6औं बैठक आजबाट सुरु। बैठकमा आगामी महाधिवेशन लगायतका विषयमा छलफल हुने। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व बढ्दै। प्यालेस्टाइनीको आक्रमणमा परि एक इजरायली महिलाको मृत्यु। र 4 देश सम्मिलित महिला टी20 श्रृङ्खलामा हङकङलाई हराउँदै नेपाल विजयी। नेपालद्वारा हङकङ 6 विकेटले पराजित। अब समाचार विस्तारमा। सुन तस्करीको छानबिनमा उच्च स्तरीय समिति गठनका लागि कार्यदलले तयार गरेको दस्तावेजलाई अन्तिम रूप दिन शीर्ष नेताहरूको बैठक बुधबार मात्रै बस्ने भएको छ। आज सिंहदरबारमा बसेको बैठकमा अस्वस्थताको कारणले एमाले अध्यक्ष केपी शर्मा ओली उपस्थित नभएपछि बुधबार बिहान 11 बजे बैठक बसेर अन्तिम रूप दिने नेताहरूले जनाएका छन्। सोमबार राति बसेको बैठकले सुन तस्करी सम्बन्धमा छानबिन गर्न उच्च स्तरीय न्यायिक आयोग गठन गर्ने बारे सैद्धान्तिक सहमति गरेको थियो। त्यसका लागि सुभाष नेमाङ, रमेश लेखक र हितराज पाण्डे सदस्य रहेको कार्यदल गठन गरिएको छ। मंगलबारको बैठकमा सहभागी भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेताहरूलाई कार्यदलका सदस्यहरूले दस्तावेजका बारेमा जानकारी गराएका थिए। बैठकपछि प्रधानमन्त्री प्रचण्डले केपी ओलीको स्वास्थ्य अवस्थाका कारण अनुपस्थित भएपछि कुनै छलफल नभएको र बुधबार बैठक बस्ने जानकारी दिनुभयो। सहमति नभएको भन्दा पनि आज पनि केपीजीको स्वास्थ्य स्थिति राम्रो भएन भनेर उहाँ आउनु भएन, त्यसकारण भोलिलाई। त्यस्तै कार्यदल सदस्य एवं कांग्रेस मुख्य सचेतक रमेश लेखकले सोमबारकै सहमति अनुसार दस्तावेज तयार भएको बताउनुभयो। उहाँले बुधबार शीर्ष नेताहरूसँग बसेर अन्तिम रूप दिने जिकिर गर्नुभयो। जाँचबुझ आयोग 2026 बमोजिमको उच्च स्तरीय समिति गठन सहितको दस्तावेज तयार गरिएको भन्दै उहाँले सीआईबीको छानबिनलाई निरन्तरता दिएर निष्कर्षमा पुर्याउने र सुन तस्करी प्रकरणमा भएका कमी कमजोरीलाई नियन्त्रण गर्ने गरी काम गर्ने उल्लेख गर्नुभयो। त्यस्तै एमाले प्रमुख सचेतक पदम गिरीले बुधबार बस्ने बैठकले सबै विषय टुङ्ग्याउने बताउनुभयो। यता रासपा सभापति रवि लामिछानेले शीर्ष नेताहरूको साक्षी बस्नुको कुनै अर्थ नरहेको भन्दै आगामी बैठकमा सहभागी नहुने जिकिर गर्नुभयो। सामान्य कुरालाई पनि लम्ब्याउने परम्परा उचित नहुने उहाँको भनाइ छ। 3 जनाको एउटा कार्यदल बनाएको थियो। माननीय सुभाष चन्द्र नेवाङ नेकपा एमालेको दलको उपनेता अनि माओवादी केन्द्रको मुख्य सचेतक मान्य हितराजी र म बसेर 3 जनाको बनाएको थियो। आज बिहान हामी बसेर करिब हिजोको सहमति अनुसार नै दस्तावेज हामीले तयार गरेका थियौँ। त्यो दस्तावेजमा हाम्रो बिचमा सहमति नै थियो। तथापि अब फेरि शीर्ष नेताहरूमा बस्दा अब आज नेकपा एमालेका नेता मान्य केपी शर्मा ओलीजीलाई अलि सन्चो पनि रहेनछ। फोनमै उहाँसँग संवाद भयो र उहाँले चाहिँ के अझ छलफल गर्न बाँकी छ भन्ने कुरा गर्नुभयो र के छलफल गरेर मात्रै टुङ्ग्याउँ भनेर उहाँले भन्नुभएको हुनाले फेरि भोलि 11 बजे बस्ने गरेर आज हामी फर्केका छौँ। सीआईबीले जुन चाहिँ त केन्द्रीय अनुसन्धान ब्युरोले यो पछिल्लो समय जुन तस्करी भएर सुन आएको छ अथवा अवैध पैठारी भएको छ सुनको, जुन अहिले अनुसन्धानकै
सिलसिलामा छ त्यो त्यसका बारेमा केन्द्रीय अनुसन्धान ब्युरोले जुन छानबिन अनुसन्धान गरिराखेको छ त्यसलाई निरन्तरता दिने, केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष र स्वतन्त्र ढङ्गले अनुसन्धान छानबिन गरेर तस्करीमा संलग्न भएका मानिसहरूलाई अभियोजन समेत गरेर त्यो विषयलाई निष्कर्षमा पुर्याउने एउटा कुरा। अर्को कुरो चाहिँ त त्यो उसले निष्कर्षमा पुर्याइसकेपछि अब पटक पटक सुन तस्करी भएर आइरहेको छ, एक दिन दुई दिन होइन, एक पटक दुई पटक होइन, धेरै पटक आइसकेका हुनाले अब कहाँनिर चाहिँ त कानुनी के कमी कमजोरीहरू छन् अथवा संरचनागत के कमी कमजोरीहरू छन्, यसरी पटक पटक तस्करी भएर देशभित्र सुन भित्रिरहेको विषय भनेको यो चिन्ताजनक विषय हो र यसलाई पूर्ण रूपले नियन्त्रण गर्न, तस्करीलाई पूर्ण रूपले निस्तेज र नियन्त्रण गर्न आवश्यक भएको हुनाले यसका लागि कानुनी रूपले के कुरा परिमार्जन गर्नुपर्छ, कानुनमा गर्ने परिमार्जन र संरचनागत सुधारहरू र सँगसँगै अहिलेसम्म यसरी तस्करीमा आएको सुनका माथि जुन छानबिन अनुसन्धान भएको छ त्यसको समेत अध्ययन गर्ने र ती सबै कुराहरू गरेर सुझावसहितको प्रतिवेदन नेपाल सरकारलाई प्रस्तुत गर्ने भनेर प्रमुख प्रतिपक्षी दलले माग गरे अनुसार नै जाँचबुझ आयोग ऐन 2026 बमोजिम नै आयोग गठन गर्ने र त्यो आयोगले कार्य प्रारम्भ गर्ने भन्ने खालको एउटा सहमति भएको हो र त्यही कुरा लेखिएर तयार गरिएको हो। आज चाहिँ जुन शीर्ष नेताहरूको चाहिँ बस्ने बैठक बस्ने र यसले सबै विषय टुङ्ग्याउने, सदन पनि खुलाउने र अगाडि बढ्ने भन्ने सम्बन्धमा हिजो मोटामोटी सहमति भएको थियो। सुभाष नेमाङ माननीय, त्यस्तै रमेश लेखक माननीय र हितराज पाण्डे तीनटा माननीयले उच्च स्तरीय छानबिन समितिको कार्यविधिका सन्दर्भमा त्यसको टिओआर कस्तो बनाउने भनेर मस्यौदा तयार गर्नका लागि उहाँहरूलाई जिम्मेवारी दिएको थियो। तीनजना माननीयले त्यो काम पनि करिब करिब पुरा गर्नुभएको छ र शीर्ष नेताहरूको बिचमा राखेर छलफल गराएर आज टुङ्ग्याउने कुरा थियो। एउटा त के भयो भने आज 4 बजे नै सम्माननीय प्रधान न्यायाधीशज्यूको चाहिँ शपथ गराउन, त्यसमा प्रधानमन्त्रीज्यू पनि जानुपर्ने, सभामुख पनि जानुपर्ने भएको हुनाले चाहिँ आज समयले पनि अलिकति अपुग हुन गयो। अर्को कुरा चाहिँ नेकपा एमालेका सदस्य अध्यक्ष केपी शर्मा ओलीज्यू पनि सामान्य ज्वरो आएको कारणले उहाँले अस्वस्थ हुनुभयो। त्यही पनि म अब आउन पर्छ भने म ज्वरो आएको छ, औषधि खाइराखेको छु, म चाहिँ निस्कन्छु नि त भन्दै हुनुहुन्थ्यो। तर पनि फेरि यतापट्टि सम्माननीय प्रधान न्यायाधीशज्यूको शपथ ग्रहण पनि अब लगत्तै हुने भएको हुनाले समय व्यवस्थापन गर्न गाह्रो भयो। त्यस कारणले भोलि करिब 11 बजीतिर बस्ने गरी टुङ्गो चाहिँ भइसकेको छैन, तर सायद भोलि 11 बजे बस्ने गरी आजलाई हामी उठ्छौँ। हामीलाई चाहिँ के लाग्यो भने अहिले अब यो शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेको यो बदनाम हुनु मात्र हो। यो त्यसमा साक्षी बस्नुको खासै त्यति धेरै अर्थ र तुक पनि नदेखेको हुनाले सम्भवतः हामी छलफल गर्छौँ। यो उहाँहरूलाई नै टुङ्ग्याउने जिम्मा उहाँहरूलाई नै सल्लाह गर्छौँ। यो सल्लाह गर्नु पनि चिजै केही छैन, यति सामान्य कुरा छ। यो सामान्य कुरालाई पनि यो लम्बे तान गर्ने जुन एउटा उहाँहरूको परम्परा छ, यो परम्पराबाट हामीलाई चाहिँ अब मलाई चाहिँ कता कता के लागिरहेछ भने यो यसको साक्षी बस्नुको चाहिँ कुनै अर्थ पनि छैन। अब उहाँहरूले टुङ्गाउनु होला भनेर आफ्नो ढङ्गले अगाडि बढ्नुपर्छ कि भन्ने हामीलाई लागिरहेछ। उच्च स्तरीय समिति गठनका लागि कार्यदलले तयार गरेको दस्तावेजमाथि शीर्ष तहमा सहमति जुटाएर सदनको अवरोध खुलाउने सहमति भए पनि शीर्ष तहकै बैठक प्रभावित भएका कारण मंगलबार पनि प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। आज दिउँसो 3 बजेका लागि बोलाएको प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमका अनुसार प्रतिनिधि सभा बैठक बुधबार अपराह्न 3 बजे बस्ने गरी स्थगित गरिएको हो। बैठक विशेष कारणले बस्न नसक्ने भएपछि प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 3 बमोजिम बैठक बुधबार दिउँसो 3 बजे बस्ने गरी निर्धारण गर्नु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गरी विद्युत व्यापारलाई प्राथमिकता दिएको बताउनु भएको छ। आज चितवनमा भरतपुर 220
132 किलोभोल्ट केबी सब स्टेशन र हेटौडा भरतपुर बर्दघाट 220 केबी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार विद्युत उत्पादनबाट देशको अर्थतन्त्रमा आत्मनिर्भर हुने सपना पूरा गर्न लागि परेको भन्दै यसका लागि अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गरी विद्युत व्यापारलाई प्राथमिकता दिएको बताउनु भएको हो। हालैको भारत भ्रमणमा भारत सरकारसँग विद्युत खरिदमा भएको समझदारीले यसका लागि सकारात्मक पहल भएको र बंगलादेशसँग विद्युत व्यापारको ढोका खुलेको जिकिर गर्नुभयो। उहाँले आफ्नो आसन्न चीन भ्रमणमा पनि विद्युत व्यापारको सम्भावना रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विद्युत विकासमा उत्पादन प्रसारण र वितरणको नीति लिनुपर्ने उल्लेख गर्नुभयो। हामीलाई चाहिएको बेलामा विद्युत लिने र धेरै भएको बेलामा विद्युत बेच्ने दुईटै काम हामीले अहिले सुरु गरि नै सकेका छौँ। यहाँहरूलाई थाहा भएकै छ, भर्खरै हाम्रो भारत भ्रमणको बेलामा 10,000 मेगावाट 10 वर्षभित्र व्यापार गर्ने सम्झौता भएको छ। प्रारम्भिक हस्ताक्षर पनि भएको छ र त्यसको एउटा समारोहका साथ घोषणा गर्ने तयारी पनि भइराखेको छ। भने अहिले नै फेरि पहिलोचोटि धेरै वर्षदेखि प्रतीक्षा गरिएको, नेपालले प्रतीक्षा गरेको कुरा, बङ्गलादेशसँग विद्युत व्यापार गर्ने कुरा, बङ्गलादेशसँग अन्य व्यापारलाई पनि सहजी गर्ने कुरा नेपाली जनताले धेरै वर्ष पहिलेदेखि चाहेको, आवश्यक ठानेको कुरा थियो र अहिले पहिलो पटक नेपाल, भारत र बङ्गलादेशको बीचमा त्रिपक्षीय एउटा सैद्धान्तिक समझदारी बनेको छ र अब नेपालको विद्युत बङ्गलादेश पठाउने बाटो पनि खुलेको छ। त्यसकारण हाम्रो एकातिर जोड देशभित्रै बढीभन्दा बढी विद्युत खपत गर्ने र नेपाली जनताको जीवनलाई सहज बनाउने, विकासलाई गति दिने, जस्तो अहिले चुलोदेखि भेहिकलहरूसम्म, गाडीहरूसम्म पनि विद्युतबाट नै चलाउने प्रक्रिया सुरु भएको छ र त्यसले बिस्तारै गति लिँदैछ। त्यसले देशको अर्थतन्त्रमा पनि निकै सकारात्मक प्रभाव पार्न सुरु गरिसकेको छ। हामीले तेलको आयातलाई धेरै घटाउन सकिन्छ विद्युतबाट र हामीसँग भएको यो क्षमताको अभिवृद्धिबाट देशको अर्थतन्त्रलाई पनि धेरै सुधार गर्न सकिन्छ। यस अर्थमा हामीले यी तीनटै क्षेत्रमा सुधार गर्नु छ। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र युरोपेली लगानी बैंक EIB को सहुलियतपूर्ण ऋणमा सब स्टेशन र नेपाल सरकार तथा प्राधिकरणको लगानी र विश्व बैंकको सहुलियतपूर्ण ऋणमा हेटौडा भरतपुर बर्दघाट 220 केबी प्रसारण लाइन निर्माण गरिएको हो। हेटौडा भरतपुर र भरतपुर बर्दघाट 2 खण्डमा विभाजन गरी यसको निर्माण गरिएको थियो। नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत दिन आर थम्पसन र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीलाई भेट्न थम्पसन आज बिहान ओलीको निजी निवास बालकोट पुग्नु भएको हो। राजदूत थम्पसनसँगको भेटपछि अध्यक्ष ओलीले बालकोट पेजमा भेटघाटको तस्बिर राख्दै शिष्टाचार भेटघाट भएको जनाउनु भएको छ। भेटमा दुई देशबीचको सम्बन्ध तथा अन्य समसामयिक विषयमा छलफल भएको बुझिएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको 6औं बैठक आजबाट सुरु भएको छ। ललितपुरमा सुरु भएको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले पार्टीको वैचारिक दृष्टिकोण सहितको राजनीतिक प्रतिवेदन पेश गर्नु भएको छ। राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले एमालेबाट विद्रोह गरेर नयाँ पार्टी खडा गर्नुको औचित्य पुष्टि हुँदै गएको बताउनु भयो। उहाँले विगतको सन्दर्भमा जानु आवश्यक नरहे पनि विद्रोहबाट पार्टी निर्माणको औचित्यका बारेमा प्रश्न हुनुपर्ने समेत बताउनु भयो। अध्यक्ष नेपालले पार्टी बैठकहरूको बारेमा विधानले व्यवस्था गरेको भन्दै आवश्यकता अनुसार केन्द्रीय तहको बैठक बस्न सक्ने उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले केन्द्रीय सरकार, प्रदेश सरकार र सभामा पार्टीका सांसदहरूको भूमिकाको पनि समीक्षा हुन आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले मुलुकको राजनैतिक अवस्था र पार्टी संगठनका बारेमा समेत प्रतिवेदनमा उल्लेख गरिएको जिकिर गर्नुभयो। राष्ट्र र जनताका सरोकारका विषयहरूमा विचार मिल्नेहरूसँग हातेमालो गर्दै अघि बढ्न चाहेको उहाँले बताउनुभयो। अहिलेको आवश्यकताले बताइरहेको छ हामीले साँच्चै आँट गरेका हौं। कसैले कुरा उठाउने गर्नुभएको छ, छलफल गर्दै गरौँला कि त्यतिखेर हामीले बरु एमालेसँग नभए पनि अर्कोसँग मिलेर गएको भए हुन्थ्यो कि भन्ने छलफलको विषय गर्न सकिएला।
छलफलको विषय बनाउन सकिएला, हामी विचार विमर्श चाहिँ गर्न सकौँला, कल्पना गर्न सकौँला। त्यसपछि त्यहाँ भुक्तमान भोगेको भए के हुन्थ्यो भन्ने कुरा पनि आफ्नो ठाउँमा छँदैछ। त्यस हुनाले विगतको सन्दर्भमा हामी धेरै अहिले गइरहनु पर्ने आवश्यकता मैले ठानेको छैन। तर अहिले पनि हाम्रो दिमागमा उठिरहेको छ कि हाम्रो पार्टी जुन विद्रोहबाट निर्माण भएको छ त्यो विद्रोहको औचित्य थियो कि थिएन, त्यसलाई हामीले पुष्टि गर्न सक्यौँ कि सकेनौँ, यो प्रश्नको जवाफ अन्त होइन। सबभन्दा पहिले हामी केन्द्रीय कमिटीका सदस्यहरू, हामी नेतृत्वदायी तहमा भएका नेताहरू त्यसबारेमा प्रश्न छौँ कि छैनौँ? जिल्ला कमिटीकाले के भन्छन्, प्रदेश कमिटीकाले के भन्छन्, जनवर्गीय सङ्गठनकाले के भन्छन्, तल तलकाले के भन्छन्, त्यो महत्त्वपूर्ण कुरा होइन। हामी के भन्छौँ, हाम्रो दिमागमा के छ, हामी त्यसमा विश्वस्त छौँ कि छैनौँ? सबभन्दा पहिलो प्रश्न यहाँ रहेको छ। राष्ट्रको सरोकारका विषयहरू, जनताको सरोकारका विषयहरू, समाजका सरोकारका विषयहरूमा हामी विचार मिल्नेहरूसँग, हाम्रा धारणा मिल्नेहरूसँग, अडान मिल्नेहरूसँग हामी हातेमालो गर्दै अघि बढ्न चाहन्छौँ र न्यूनतम हामी संस्कार कायम राख्छौँ। न्यूनतम संस्कार कायम राख्छौँ र त्यो नेपाली संस्कृतिलाई अवलम्बन गर्छौँ। अरूको मान मर्यादन गर्दैनौँ, अरूको अपमान हामी गर्दैनौँ, अरूको तेजोवध गर्दैनौँ। हामी अरूलाई धारे हात लगाएर मात्रै अनि चलेपछि मात्रै राम्रो हुन्छ भनेर मनलाई सन्तोष पनि दिँदैनौँ। एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्ममा एउटा हुँदा पनि खुसी हुने, दुईटा गर्यो भने त गजबै भएको ठान्ने स्थिति विगतमा रहँदै आएको पनि हो। अनि कसैले बैठकहरूको आयोजना कहिले हुनुपर्दछ भन्ने कुरामा पनि कसैको दिमागमा चल्न सक्दछ। त्यसको निम्ति हामीले विधानमै व्यवस्था गरेका छौँ। यदि तलको कमिटी हुन्छ छिटो छिटो बस्नुपर्छ, यदि माथिको कमिटी हुन्छ त्यो स्वाभाविक रूपमा त्यो एउटा अन्तरालमा बस्नुपर्ने हुन्छ। किन भन्दाखेरि छिटो छिटो नीतिगत निर्णय गर्नुपर्ने आवश्यकता पर्दैन। त्यस हुनाले कसैको निम्ति 1 महिनाको समय दिएको हुन्छ, कसैको निम्ति 2 महिनाको समय तोकिएको हुन्छ, कसैको निम्ति 3 महिनाको समय तोकिएको हुन्छ। त्यो न्यूनतम त्यो अवधिमा एक पटक गर्नै पर्छ भन्ने हो। त्योभन्दा बढी गर्नको लागि फेरि सोधिरहनु पर्दैन। आवश्यकताले गर्दाखेरि त्योभन्दा बढी पनि बैठक बस्न सकिन्छ। सरकार कतिको प्रभावकारी हुन सकेको छ, केन्द्रीय सरकारका प्रभावकारिताहरू कस्ता छन्, प्रदेश सरकारहरू कसरी चलिरहेका छन्, अनि संसदमा केन्द्रीय संसददेखि लिएर प्रदेश सभामा हाम्रा सांसद सभासदहरूले कस्तो भूमिका खेलिरहनु भएको छ, निर्वाचित भएका हाम्रा पालिकाका वडाका हाम्रा प्रतिनिधिहरूले कस्तो भूमिका खेलिरहनु भएको छ, हाम्रै पार्टीका जनवर्गीय सङ्गठनहरू कसरी चलिरहेका छन्, पेशागत सङ्गठनहरू कसरी चलिरहेका छन्, यावत कुराको बारेमा हामीले छलफल गर्नुपर्छ। यी सबै छलफल गर्ने सन्दर्भमा केही कुराहरू उठेको छ कि हामीसँग विचार भएन, हामीसँग पार्टीसँग सिद्धान्त छैन, विचार छैन, दृष्टिकोण छैन, या प्रधानमन्त्री विरोधको बारेमा हामीले छुट्याउने काम गरेका छैनौँ, वर्ग विश्लेषण गरेका छैनौँ। यी सबै कुरा के सत्य हुन्? हामीले केन्द्रीय कमिटीका प्रतिवेदनहरू पढेका छौँ, केन्द्रीय कमिटीको पहिलो बैठकमा के निर्णय गर्यौँ त्यसलाई हामीले एकचोटि पल्टाएर हेरेका छौँ भने त्यस्तो कुरा ती दस्तावेजमै प्रष्ट पारिसकेको छ। यसका बावजुद पनि कुनै एउटा व्यवस्थित दस्तावेज ल्याउनु पर्ने हो भने त्यसका लागि हामीले अवश्य पनि महाधिवेशन या यस्तै किसिमको फोरम हामीले आयोजना गर्नुपर्ने हुन्छ, जहाँ यावत कुराहरूको बारेमा हामी एउटा सिङ्गै दस्तावेज ल्याएर त्यसमा छलफल गर्न सकौँ। अध्यक्ष नेपालले अहिलेको अवस्थामा सत्ता गठबन्धन र समाजवादी मोर्चाबाट बाहिर निस्कन सक्ने अवस्था नरहेकाले सोही बमोजिम अघि बढ्न आह्वान गर्नु भएको छ। त्यस्तै अहिले पनि बहुदलीय जनवादको औचित्यका बारेमा प्रकाश पार्नु भएको छ। बैठकमा राजनीतिक परिस्थिति, संगठनको पुनः गठन, आगामी महाधिवेशन लगायतका विषयमा छलफल हुने नेकपा एकीकृत समाजवादीले जनाएको छ। बैठक भाद्र 7 गतेसम्म चल्नेछ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले सुक्खा र वर्षा दुवै समयमा विद्युतमा आत्मनिर्भर हुन लागेको बताउनु भएको छ। आज चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बस्नेतले विद्युतमा पूर्ण रूपमा आत्मनिर्भर बन्न लागेको भन्दै प्रसारण लाइनको विस्तार र व्यवस्थापनमा ध्यान केन्द्रित गरेको जिकिर गर्नुभयो। उहाँले बंगलादेशसँग विद्युत व्यापार सम्झौता छिटै हुने र त्यसको तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। मन्त्री बस्नेतले मुलुकमा लोड शेडिङ नभए पनि प्राविधिक कारणले बेला बेलामा बत्ती जाने गरेको भन्दै उक्त समस्या पनि छिटै समाधान हुने दावी गर्नुभयो। सरकारले एकीकृत योजनाका साथ ऊर्जा क्षेत्रको उत्पादन, प्रसारण र वितरण प्रणालीलाई व्यवस्थित गर्ने काम गरिरहेको उहाँको भनाइ छ। लोड सेडिङ होइन, सिस्टमलाई व्यवस्थित गर्ने कुरा काम भइराखेको छ। हामीसँग उत्पादन पनि वृद्धि भइराखेको छ। यो सँगसँगै हाम्रो सेवा क्षेत्र पनि विस्तार भइराखेको छ। यो उत्पादन र सेवा क्षेत्रको बिचको कनेक्सनलाई अलिक बलियो बनाउने, यसलाई सन्तुलित गर्नको निम्ति प्रसारण लाइनलाई अब थप विस्तार गर्नुपर्ने र थप व्यवस्थित गर्नुपर्ने काम आवश्यक बनिराखेको छ। हामी यो काममा लागिराखेका छौँ। अब तपाईँहरूले यता कता देखिने जे समस्याहरू छन्, यी समस्याहरू अब समाधान हुँदै अगाडि बढ्छ। कहिलेसम्ममा यसको सेवा प्रवाहलाई अझ गुणस्तरीय र व्यवस्थित गर्नको निम्ति मुख्य समस्याको रूपमा प्रसारण लाइन हाम्रो बोटलनेक जस्तो बनिराखेको छ र त्यसको निम्ति सब स्टेसन निर्माण गर्ने, प्रसारण लाइनहरूलाई व्यवस्थित गर्ने कुरा हाम्रो प्राथमिकताको काम हो। आज पनि हामी त्यही सन्दर्भमा यहाँ आइपुगेका छौँ। यहाँ सब स्टेसनलाई अब सञ्चालनमा ल्याउने, त्यसपछि भरतपुर बर्दघाट प्रसारण लाइनलाई चाहिँ सञ्चालनमा ल्याउने कामकै सिलसिलामा आज हामी यहाँ आएका छौँ। यद्यपि सँगसँगै हामी यहाँ नारायण नदी नियन्त्रणको अन्य आयोजनाहरू छन्, त्यो आयोजनाको बारेमा पनि अध्ययन छलफल हामी गर्छौँ। यो कार्यान्वयन प्रक्रिया छिटै सुरु हुन्छ। यसको कार्यान्वयनको प्रक्रिया छिटै सुरु हुन्छ। यसलाई औपचारिकता दिनुपर्ने केही कामहरू बाँकी छन् र त्यो पनि अन्तिम चरणमा आइपुगेको छ। हामी यसलाई औपचारिक रूपमा घोषणा पनि गर्छौँ र अब औपचारिक रूपमा कार्यान्वयनमा अगाडि बढ्छ। जे होस्, तपाईँहरूले ऊर्जा क्षेत्रका उत्पादनसँग सम्बन्धित विषय हुन्, प्रसारणसँग सम्बन्धित विषय होस्, वितरण प्रणालीलाई व्यवस्थित गर्ने विषय होस् र सरप्लस अब विद्युतलाई व्यापार गर्ने विषय होस्, यो सबै कुरालाई हामी एकीकृत योजनाका साथ व्यवस्थापन गर्दैछौँ र यो सबैलाई अझ थप प्रभावकारी बनाउनको लागि नीतिगत अरू अन्य कामहरू, कानुनी सुधारका कुराहरू, नीतिगत सुधारका कामहरू पनि हामी गरिराखेका छौँ। ड्राई सिजन र वेट सिजनको उत्पादनको जो असन्तुलन छ त्यसले पार्ने प्रभावहरू केही छन्, त्यो विषयमा पनि हामी ध्यान दिनुपर्ने छ। भने दोस्रो कुरा, जब हामी हाम्रो उत्पादनबाट आफै आत्मनिर्भर हुने स्थिति नै यो सबै समस्याको समाधान हो। हामीले अहिले वेट सिजनमा हामीसँग सरप्लस हुने, ड्राई सिजनमा हामीसँग अलिकति अपुग हुने जो स्थिति छ त्यसलाई हामी छिट्टै समाधान गर्दै, हामीसँग कुनै बेला 50% मात्र एरिया कभरेज थियो विद्युतको सेवा विस्तारको। 50बाट अहिले हामी 55-60 हुँदै 98मा आइपुगेका छौँ। 98% अब क्षेत्रलाई कभरेज गरेको छ हाम्रो सेवा प्रवाहको क्षेत्रमा। त्यसै गरी यो सम्पूर्ण कामलाई उत्पादन वृद्धि गर्नुपर्ने छ, त्यसको निम्ति प्रसारण लाइनलाई व्यवस्थित गर्नुपर्ने छ, वितरण प्रणालीलाई व्यवस्थित गर्ने, हामी यो तीनवटै काम गर्दैछौँ र छिट्टै अब आगामी ड्राई सिजनमा अब यो समस्या नरहने गरी अब सुखायाममा पनि तपाईँहरूले अहिले यता कता बेहोर्नु परेको समस्या बेहोर्नु नपर्ने गरेर। त्यस्तै उहाँले सर्वसुलभ रूपमा विद्युत व्यापार गर्ने विषयलाई समेत जोडेर एकीकृत योजनाका साथ अघि बढेको जानकारी दिनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको फाइल सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। आज सीआईबी टोलीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पुगेर प्रतिवेदन बुझाएको हो। एक रिपोर्ट। योजनाबद्ध रूपमा कागजात कृत्य बनाएर तथा नक्कली मोही खडा गरेर 147 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराएको सीआईबीको अनुसन्धान निष्कर्ष छ। ब्युरोले प्रतिवेदन पेश गर्नु अघि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको पनि बयान लिएको थियो। पूर्व उप प्रधानमन्त्री विजय कुमार गप्छेदार, पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी र राज्य मन्त्री सञ्जय शाहसँग पनि प्रहरीले बयान लिएको छ। ब्युरोले अनुसन्धान सुरु गरेको 57औं दिनमा रायसहितको प्रतिवेदन बुझाएको छ। ललिता निवास जग्गामा कृत्य र सङ्गठित मुद्दामा सीआईबीले छानबिन र
अनुसन्धान गरेको प्रतिवेदन बुझाएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका महान्यायाधिवक्ता महेश प्रसाद खत्रीले जानकारी दिए। उनले प्रतिवेदनको अध्ययन गरी जिल्ला अदालत काठमाडौँमा अभियोजन दर्ता गर्न अभियोग पत्र तयार गर्ने काम सुरु भइसकेको पनि बताए। हदम्यादभित्रै 2-4 दिनमै अभियोग पत्र तयार हुने उनले उल्लेख गरे। मुद्दामा जुन सिआइबीले छानबिन गरिराखेको थियो, अनुसन्धान गरिराखेको थियो, त्यसको चाहिँ आज सिआइबीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ समक्ष पेश गरेको अवस्था छ र अबको 2-4 दिनमा चाहिँ हदम्यादभित्रै यसको अभियोजन काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र तयार गरेर दायर गर्ने काम सुरु भएको छ। अब भर्खर फाइल आएको अवस्था छ र फाइल अध्ययन पश्चात अब मुद्दा के कस्तो छ, कसरी अभियोजन गर्ने भन्ने कुरा अभियोग पत्र तयार भएपछि यहाँहरूलाई हामीले अपलोड गर्छौँ हाम्रो वेबसाइटमा, अभियोग पत्र नै पाइन्छ। सिआइबीले ललिता निवास जग्गा प्रकरणमा 200 भन्दा बढीलाई प्रतिवादी बनाएर मुद्दा चलाउन सरकारी वकिल कार्यालय समक्ष राय पेश गरेको छ। उक्त प्रकरणमा सिआइबीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईसँग पनि बयान लिइसकेको छ। विक्रम सम्वत 2049 सालदेखि 2069 सम्म ललिता निवासको जग्गा लिखत कृत्य गरी हिनामिना भएको सार्वजनिक भएको थियो। सोही प्रकरणमा सिआइबीले अनुसन्धान गरेको थियो। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। इन्जिनियरिङ अध्ययन संस्थाले 4 वर्षे स्नातक तहको शुल्कमा भारी मात्रामा वृद्धि गरेपछि विद्यार्थीहरू आन्दोलित बनेका छन्। 4 वर्षे बीई तथा बीआर्क तर्फको शुल्कमा भारी मात्रामा वृद्धि भएपछि डिन कार्यालय अगाडि विद्यार्थीहरूले धरना दिएका छन्। सोभियु थापाथली क्याम्पसले बढाएको शुल्क सार्वजनिक गरेसँगै विरोध प्रदर्शन थालेको हो। सोभियु सभापति पुष्कर विक्रम शाहीले तत्काल बढाएको शुल्क फिर्ता लिनुपर्ने बताउनुभयो। 24 घण्टाभित्र बढाएको शुल्क फिर्ता नलिए चर्को आन्दोलन गर्ने उहाँले चेतावनी दिनु भएको छ। त्यस्तै नेकपा समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोभियुले समेत मूल्य वृद्धि फिर्ता लिन माग गरेको छ। दाङको बेलझुण्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयमा फेरि तालाबन्दी लागेको छ। नेपाल विद्यार्थी संघले लगाएको ताला 2 महिनापछि खुलेको हप्ता दिन पनि नपुग्दै नेकपा माओवादी केन्द्र सम्बद्ध अखिल क्रान्तिकारीले ताला लगाएको हो। यसअघि नेभी संघसँग विश्वविद्यालयले सेवा आयोगले लिने परीक्षाहरू लोकसेवा आयोगलाई दिने सहमति गरेपछि ताला खुलेको थियो। तर अखिल क्रान्तिकारीले भने विश्वविद्यालयको सेवा आयोगको अधिकार लोकसेवा आयोगलाई दिन लागेको प्रति आपत्ति जनाउँदै ताला लगाएको हो। अखिल क्रान्तिकारीले विश्वविद्यालयको केन्द्रीय कार्यालय र सेवा आयोगको कार्यालयमा तालाबन्दी गरेको छ। यसअघि विश्वविद्यालयको सेवा आयोगको कार्यालयमा तालाबन्दी हुँदा असार 21 गते हुने भनेको उपप्राध्यापक र वरिष्ठ प्रशिक्षक र असार 27 देखि हुन थालेका सहप्राध्यापकका परीक्षाहरू स्थगित भएका थिए। सेवा आयोगमा लगाएको ताला खुलेपछि गएको आइतबार आयोगले कर्मचारी र प्राध्यापकका परीक्षाको सूचना प्रकाशित गरेको थियो। परीक्षाको सूचना प्रकाशित भएपछि अखिल क्रान्तिकारीले तालाबन्दी गरेको हो। सेवा आयोगको निष्पक्षतामाथि प्रश्न उठेका बेला कुनै छानबिन नगरी परीक्षाको सूचना सार्वजनिक गरिएकोमा आपत्ति जनाउँदै अखिल क्रान्तिकारीले तत्काल कुनै काम नगर्न चेतावनी दिएको छ। कारागार कार्यालय रामेछापमा एक कैदी बन्दीको ज्यान गएको छ। जिल्लाको उमाकुण्ड गाउँपालिका 6 रोटेका 84 वर्षका पदम बहादुर श्रेष्ठको गए राति ज्यान गएको हो। शौचालय जाँदा लडेर घाइते भएका श्रेष्ठलाई कारागार कार्यालय रामेछापले उपचारका लागि जिल्ला अस्पताल रामेछाप भर्ना गरेको थियो। उनको उपचारको क्रममा गए राति ज्यान गएको कारागार कार्यालय रामेछापका प्रमुख रूपलाल तामाङले जानकारी दिनुभयो। जबरजस्ती करणी उद्योग मुद्दामा श्रेष्ठलाई 2077 सालमा जिल्ला अदालत रामेछापले जन्म कैदको फैसला सुनाएको थियो। आँखा पाक्ने ज्वरो आउने लगायतका रोगले विद्यार्थी थलिएपछि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सदरमुकाम दिक्तेलका 2 विद्यालय आजदेखि बन्द भएका छन्। आँखा पाक्ने ज्वरो आउने, छाती दुख्ने, खोकी लाग्ने लगायतका रोगले विद्यार्थी थलिएपछि दिक्तेलको सरस्वती मावि र पञ्चम मावि बन्द गरिएको हो। विद्यार्थी बिरामी परेको खबर पाएपछि सोमबार विद्यालयमै गएर जाँच गर्दा सरस्वती माविका 40% विद्यार्थीलाई आँखा पाक्ने समस्या देखिए
गरिएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख खेमराज आचार्यले बताउनुभयो। त्यस्तै पञ्चमाविका अधिकांश विद्यार्थी पनि भाइरल इन्फ्लुएन्जाका कारण बिरामी परेको आचार्यले बताउनुभयो। विद्यार्थी बिरामी परेपछि आजदेखि शुक्रबारसम्मका लागि विद्यालय बन्द गरिएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका शिक्षा शाखा प्रमुख तीर्थ विश्वकर्माले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने राप्ती र नारायणी नदीमा माछा मार्नका लागि 192 जनाले अनुमति पाएका छन्। परम्परागत रूपमा माछा मार्दै आएका उनीहरूको अनुमति पत्र निकुञ्जले नवीकरण गरेको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार अनुमति पत्र लिनेमा बोटे, माझी, मुसर, कुमाल, थारू समुदायका स्थानीय रहेका छन्। निकुञ्जले नदीमा आश्रित भएर बसोबास गर्दै आएकाहरूका लागि वैकल्पिक व्यवसायतर्फ समेत केन्द्रित गराउँदै लगेको छ। निकुञ्ज र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको सक्रियतामा नदी किनारमा बसोबास गर्दै आएका एवं नदीमा आश्रितलाई अन्य व्यवसायतर्फ समेत केन्द्रित गराउन थालेको उहाँले बताउनुभयो। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से आज 17.69 अङ्कले बढेर 2015.98 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बीमा, जलविद्युत, होटल तथा पर्यटन र फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। सबैभन्दा धेरै खुटेली बुखारी जलविद्युत कम्पनीको शेयर 10% तथा इङ्वा खोला हाइड्रो र माया खोला हाइड्रो पावर कम्पनीको शेयर झण्डै 9% बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै लक्ष्मी लघु वित्तको शेयर झण्डै 4.5% घटेको छ। आज 60,31,000 किता शेयर 1,33,25,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै कुमारी ब्याङ्कको प्रमोटर शेयर 28,59,00,000 रुपैयाँमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनका बन्दुकधारीको कब्जामा रहेको वेस्ट ब्याङ्क सहरमा आक्रमणमा परि एक इजरायली महिलाको मृत्यु भएको छ। सोमबार साँझ एक प्यालेस्टाइनका बन्दुकधारीले आक्रमण गर्दा एक महिलाको मृत्यु भएको हो भने अर्को एक व्यक्ति गम्भीर घाइते भएको इजरायली सेनाले जनाएको हो। सेनाका अनुसार बन्दुकधारीले हेब्रोनको वेस्ट ब्याङ्क सहरको दक्षिणमा रहेको वेइट हार्गाईको यहुदी बस्ती बाहिर कारमा रहेका दम्पतिलाई गोली हान्दा महिलाको मृत्यु भएको र पुरुष भने गम्भीर घाइते भएका छन्। एक 6 वर्षीय बालिका पनि कारमा रहेको तर उनलाई कुनै चोटपटक नलागेको बताएको छ। सेनाले गोली हानी हत्या गर्ने व्यक्तिको खोजी गरिरहेको र सो क्षेत्रका सीमा बन्द गरिएको जनाएको छ। यो घटना वेस्ट ब्याङ्कमा इजरायली र प्यालेस्टाइन नागरिक बीच बढिरहेको तनावका कारण भएको हो। गत शनिबार प्यालेस्टाइनको सहर हवारा नजिक एक कार वासमा इजरायली नागरिक बुवा र छोराको गोली हानेर हत्या भएको थियो। इजरायल र प्यालेस्टाइन बीच पछिल्लो समय द्वन्द्व भड्किरहेको छ। सो घटनापछि प्यालेस्टाइन र इजरायलको वेस्ट ब्याङ्क सिमानामा आन्दोलन भइरहेको छ, जसमा 12 जना प्यालेस्टाइनी सैनिक घाइते भएका छन् भने जनवरीदेखि अहिलेसम्म प्यालेस्टाइनी नागरिकद्वारा भएको आक्रमणमा परि 33 इजरायली नागरिकको मृत्यु भएको छ। त्यस्तै सोही अवधिमा 200 बढी प्यालेस्टाइनी नागरिक इजरायलीद्वारा मारिएका छन्। अब खेल समाचार। 4 देश सम्मिलित महिला टी20 श्रृङ्खलामा नेपालले हङकङलाई 6 विकेटले हराएको छ। आज मलेसियाको वायुमास ओभलमा भएको खेलमा हङकङले दिएको 85 रनको सामान्य लक्ष्य नेपालले 15 ओभर 5 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालका लागि सम्झना खड्काले नट आउट 36 र पूजा महतोले 16 रन बनाइन्। बलिङतर्फ हङकङकी इक्रा सहर, मारिको हिल, मारियम बिबी र केरी चानले 1-1 विकेट लिन। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङ 19 ओभर 1 बलमा 85 रन बनाउँदा अल आउट भयो। हङकङका लागि केरी चानले 34 र डोरोथिया चानले 16 रन बनाइन्। बलिङतर्फ नेपालकी सीता राणा मगरले 5 विकेट लिन। उनले 4 ओभरमा 16 रन दिँदै 5 विकेट लिन। यस्तै इन्दु बर्माले 2 विकेट लिन। शनिबारसम्म हुने श्रृङ्खलामा नेपाल सहित घरेलु टोली मलेसिया, कुवेत र हङकङले खेल्दैछन्। नेपालले भोलि कुवेतसँग र बिहिबार घरेलु टोली मलेसियासँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछन्। फाइनल खेल शनिबार हुनेछ। थप 2 टोली बीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठक आज पनि बस्न सकेन। एमाले अध्यक्ष ओली अनुपस्थित भएपछि बैठक एजेन्डामै प्रवेश नगरी स्थगित। अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गरी विद्युत व्यापारलाई प्राथमिकता दिएको प्रधानमन्त्री दाहालको भनाई। विद्युत विकासमा उत्पादन र वितरणको नीति लिइनुपर्ने उल्लेख। एकीकृत समाजवादीको केन्द्रीय कमिटिको 6औं बैठक आजबाट सुरु। बैठकमा आगामी महाधिवेशन लगायतका विषयमा छलफल हुने। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व बढ्दै, प्यालेस्टाइनीको आक्रमणमा परि एक इजरायली महिलाको मृत्यु। र 4 देश सम्मिलित महिला T20 श्रृङ्खलामा हङकङलाई हराउँदै नेपाल विजयी। नेपालद्वारा हङकङ 6 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै